साथीहरु कुनै पनि भिडियोको लागि महत्त्वपूर्ण पार्ट भनेको थम्बनेल मानिन्छ। किनभनेदेखि कुनै पनि बेलामा हामीले युट्युब भिडियो हेर्दै छौं भनेदेखि सबैभन्दा सुरुमा आउने भनेको थम्बनेल हो। त्यही भएर हामीले थम्बनेल अट्र्याक्टिभ बनाउन एकदमै जरुरी छ। साथीहरु आजको यस भिडियो अन्तर्गत म हजुरलाई कसरी थम्बनेल अट्र्याक्टिभ बनाउन सकिन्छ भन्ने कुरा सिकाउन जाँदैछु। भिडियोलाई कतै पनि स्किप नगरी पुरै भिडियो हेरिदिनु होला र भिडियो मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। साथीहरु अब हामी भिडियोतर्फ लाग्छौं। सबैभन्दा पहिला आफ्नो मोबाइलमा canva एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यही भएर आफ्नो मोबाइलमा रहेको प्ले स्टोर खोल्नुहोस् अनि त्यसपछि त्यहाँ माथिपट्टि रहेको सर्च इन्जिनमा गएर canva भनेर सर्च गर्नुहोस्। हेर्न सक्नुहुन्छ साथीहरु यहाँ माथि canva भनेर आइसकेको छ। अब यो एपलाई इन्स्टल गर्नुहोस्। साथीहरु अघिको एप इन्स्टल भइसकेपछि त्यो एपलाई खोल्नुहोस्। अब हेर्न सक्नुहुन्छ साथीहरु अब हामीले यहाँ लगइन गर्नुपर्ने हुन्छ। कन्टिन्यु विथ एप्पल, कन्टिन्यु विथ गुगल, कन्टिन्यु विथ फेसबुक, कन्टिन्यु विथ इमेल भनेर अप्सनहरु देखाएका छन्। यी अप्सनहरु मध्ये हजुरले कुनै पनि अप्सनबाट लगइन गर्न सक्नुहुन्छ। म गुगलबाट लगइन गर्छु। त्यही भएर म गुगलमा क्लिक गर्छु। अब हेर्नुस् यहाँ हजुरहरुको जीमेलहरु शो गर्छ र हजुरहरु यी जीमेलहरु मध्ये कुन जीमेलमा लगइन गर्न चाहनुहुन्छ त्यो जीमेललाई क्लिक गर्नुहोस्। अब हेर्न सक्नुहुनेछ यहाँ हाम्रो एकाउन्ट बनिसकेको छ र अब हामीले थम्बनेल पनि बनाउन सक्छौं। त्यसको लागि त्यहाँ माथिपट्टि रहेको सर्च बारमा गएर युट्युब थम्बनेल भनेर टाइप गर्नुपर्ने हुन्छ। युट्युब थम्बनेल भनेर टाइप गरिसक्नु भएपछि त्यहाँ तलपट्टि रहेको सर्च बटनमा क्लिक गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारका थम्बनेलहरु आइसकेका छन्। अब यी मध्ये हजुरहरुलाई कुन मन पर्छ त्यसलाई क्लिक गर्नु होला। मलाई यो मन परेको छ त्यही भएर मैले यो क्लिक गरेको छु। हेर्नुस् अघि क्लिक गरेको थम्बनेल आइसकेको छ र हेर्न सक्नुहुन्छ यहाँ दिस भिडियो गट 1 मिलियन भ्यू इन 2 वीक्स भनेर लेखेको छ। अब यसलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ र यो चेन्ज गर्नको लागि त्यहाँ माथिपट्टि रहेको दिस भिडियो गट भन्ने टेक्स्टलाई क्लिक गर्नुहोस् र त्यसलाई फेरि एकचोटी क्लिक गर्नुहोस् र अब यसलाई काटेर हाउ टु मेक भनेर लेख्नुहोस्। र हेर्न सक्नुहुन्छ हाउ टु मेक भनेर लेखिसकेको छु र यसलाई कतापट्टि राख्न चाहनुहुन्छ एडजस्ट गर्नु होला। अब साथीहरु यसको हजुरले अब अक्षर मन परेन भने यसको हजुरले फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि त्यहाँ तलपट्टि रहेको फन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र अब हेर्न सक्नुहुन्छ यहाँ धेरै किसिमका फन्टहरु आएका छन्। अब यी फन्टहरु मध्ये हजुर कुनै पनि चुज गर्न सक्नुहुन्छ तर अहिलेको लागि मैले यही राखेको छु। अब साथीहरु हजुरलाई यसको अब कलर पनि मन पर्यो भने कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि त्यहाँ तलपट्टि रहेको फन्ट साइजको साइडमा रहेको कलर अप्सनलाई क्लिक गर्नु होला र अब यी कलरहरु मध्ये कुनै पनि कलर चुज गर्नु होला। अहिलेको लागि व्हाइटै राम्रो भएको कारणले गर्दा व्हाइटै राखेको छु मैले। र अब साथीहरु हजुरलाई यो टेक्स्टको पनि साइज सानो वा ठुलो बनाउनु छ भनेदेखि त्यहाँ तलपट्टि रहेको फन्ट साइजमा क्लिक गरेर र अनि आफ्नो औंलाले सारेर यसलाई सानो वा ठुलो बनाएर राख्न सक्नुहुनेछ। मैले अहिलेको लागि यही राखेको छु। अब हेर्न सक्नुहुन्छ हाम्रो यतिसम्म भइसकेको छ। अब यो हाउ टु मेक को तलमा रहेको 1 मिलियन भ्यू लेखेको अक्षरलाई पनि हामीले चेन्ज गरेर थम्बनेल लेख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ 1 मिलियन भ्यू लेखेको अक्षरलाई क्लिक गर्नुहोस् र फेरि एकचोटि क्लिक गरेर यसलाई थम्बनेल भनेर लेख्नुहोस्। अब थम्बनेल भनेर लेखिसकेपछि डन गरिदिनुहोस्। अब हेर्न सक्नुहुनेछ यो थम्बनेल भनेको अक्षर पछाडी रहेको येलो ब्याकग्राउन्डसँग मिलिरहेको छैन र यो मिलाउनको लागि त्यहाँ तलपट्टि रहेको फन्ट साइजको अप्सनमा गएर यसलाई हल्का सानो बनाउनु पर्ने हुन्छ र त्यहाँ लाग्ने गरी राख्नुहोस्। ल हेर्नुस् मैले सानो बनाएर राखिसकेको छु। अब हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो लगभग आधी काम भइसकेको छ। अब हाम्रो केही प्रोसेस मात्र बाँकी छ यो थम्बनेल रेडी हुनको लागि। अब नेक्स्ट स्टेपको लागि यो थम्बनेलको तलमा रहेको इन 2 वीक्स लेखेको अक्षरलाई चेन्ज गरेर हामीले इन 5 मिनेट्स लेख्नुपर्ने हुन्छ। त्यसको लागि इन 2 वीक्स लेखेको अक्षरलाई क्लिक गर्नुहोस्
र चेन्ज गरेर इन 5 मिनट्स भनेर लेख्नुहोस्। मैले पनि त्यसै लेखेको छु र यो पनि पछाडिको ब्याकग्राउन्ड भन्दा ठुलो भएको छ र यसलाई एडजस्ट गर्नको लागि फन्ट साइजमा गएर यसलाई हल्का घटाएर एडजस्ट गरेर राख्नु होला। ल अब हेर्नुस् हाम्रो टेक्स्टको काम सकिसकेको छ र यो साइडमा देखिरहेको केटीको फोटोको ठाउँमा हामीले यसलाई डिलिट गरेर आफ्नो फोटो पनि राख्न सक्छौँ यस्तै गरी खिचेर र यसलाई हामीले सानो ठुलो वा जस्तो पनि बनाएर राख्न सक्छौँ। त्यसको लागि यो फोटोमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरेर यसलाई सारेर जता राख्न चाहनुहुन्छ त्यता राख्न सक्नुहुनेछ र यसलाई सानो वा ठुलो बनाउनु पर्यो भने यो तलपट्टि रहेको गोलो चिन्हलाई तानेर घटाउन पनि सक्नुहुन्छ र बढाउन पनि सक्नुहुन्छ। र अब यति काम गरिसकेपछि अब यसलाई हामी हल्का अट्र्याक्टिभ बनाउनतिर लाग्छौँ। अब अट्र्याक्टिभ बनाउनको लागि एउटा हामी युट्युबको लोगो पनि एड गर्छौँ। एड गर्नको लागि त्यहाँ तलपट्टि रहेको प्लस आइकनमा क्लिक गरेर र यो डिजाइनको साइडमा रहेको एलिमेन्ट अप्सनमा क्लिक गरेर त्यहाँ माथि गएर युट्युब लोगो भनेर सर्च गर्नुहोस् र हेर्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारका लोगोहरू आइसकेका छन् तर यो लोगोहरूको तलमा प्रो भनेर लेखेका छन्। यसको मतलब यो हामीले युज गर्न सक्दैनौँ किनकि यसको लागि हामीले प्रिमियम किन्नुपर्ने हुन्छ। तर यो प्रो नलेखेको लोगो चाहिँ हामीले मजाले युज गर्न सक्छौँ। त्यही भएर यो साइडमा रहेको गोलो आकारको लोगोलाई क्लिक गरे र यसलाई हामीले ठुलो वा सानो बनाएर राख्न सक्छौँ। कतै पनि एडजस्ट गरेर राख्नु होला। मैले यहाँ राखेको छु। अब यसमा मलाई एउटा एरो पनि एड गर्न मन लाग्यो। अब फेरि एरो एड गर्नको लागि त्यहाँ तलपट्टि रहेको प्लस आइकनमा क्लिक गर्नुहोस् र त्यहाँ माथि युट्युब लोगो लेखेको ठाउँमा गएर एरो भनेर सर्च गर्नुहोस्। अब हेर्नु यहाँ धेरै प्रकारका एरोहरू आछन् र मैले यो चुज गरेको छु। अब हेर्नु साथीहरू मलाई यसको कलर मन परेको छैन र कलर चेन्ज गर्नको लागि यहाँ तलपट्टि रहेको कलर अप्सनमा क्लिक गरेर मैले ब्ल्याक राख्न खोजेको छु र यसलाई जतापट्टि फर्काएर राख्न चाहनुहुन्छ आफ्नो औँलाले सारेर राख्नु होला। मैले यसलाई सानो बनाएर युट्युब माथि एरो देखाएर राखिरहेको छु। हजुरहरू पनि यसरी राख्न सक्नुहुनेछ। ल अब हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो युट्युबको थम्बनेल कति सिम्पल वेमा बनिसकेको छ र राम्रो पनि बनेको छ। अब यसलाई हामीले सेभ गर्नको लागि त्यहाँ माथिपट्टि रहेको डाउनलोड अप्सनमा क्लिक गर्नुहोस् र यो आफै सेभ हुनेछ। ल हेर्नुहोस् सेभ पनि भइसकेको छ। पुरा भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियोलाई लाइक र सेयर गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। थ्याङ्क्स फर वाचिङ।